टक्क यो पनि आएको थियो है अस्ति सँगसँगै योसँगै यो पनि आएको थियो दाइको। ओ राजकुमार घले सर हाम्रो साउन्ड मगाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। ओ माई गड के हो तपाईँ राजकुमार जस्तो मान्छेले हाम्रो पसलबाट यसरी। Hey guys, what's up? Welcome back to my another vlog है त। आज चाहिँ अलिकति फरकवाला भ्लग छ होइन। यो भ्लग चाहिँ के हो भने अब थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला। नयाँ सुज च्युमन गरेको थियो, नयाँ सुज मगाएको थियो अनलाइनमा अनि ठ्याक्क बिहान आइपुगेछ। अनि म चाहिँ त्यो अनबक्सिङ गर्न लाग्यो। अनि यहाँको डेलिभरी भनेको चाहिँ लास्ट एकदम बेन्डी छ के भन्छ त्यसलाई, एकदम सुविधाजनक छ कस्तो छ भने टक्क टाइममा ल्याइदिन्छ भनेको टाइममा। तर टाइममा भएन भने फेरि त्यहाँ लगेर जान्छ। त्यहाँ चाहिँ हामीले आफैले छान्न पाइन्छ अब जस्तै बाहिर डेलिभरी बक्स छ भने त्यो बक्समा हालिराख भन्न पाइन्छ। अनि बाहिर मान्छे नभए पनि ढोका बाहिर राख भन्न पाइन्छ होइन। धेरै अप्सन हुन्छ त्यहाँ। मैले चाहिँ त्यो बतासी थियो जस्तै मान्छे भेटेर मात्रै दिनेवाला थियो म चाहिँ गरेको थिएँ मैले चाहिँ, किनभने बाहिर हराउन सक्छ के हुन्छ भनेर। एमाजोनको चाहिँ मेन चाहिँ त्यही प्रब्लम छ, बाहिरै राख्नेवाला प्रब्लम भन्नेहरू सुनिन्छ अनि मैले चाहिँ त्यो चाहिँ नगरिकन टक्क आफै भेटेर मात्रै लिने त्यो गरेको थिएँ। अनि मेरो चाहिँ अस्ति आइपुगेको थियो यो सामान। अनि अस्ति म थिएन, टक्क लगेर गइछ। अनि एउटा पेपर छोडे हुन्छ टक्क यस्तो पेपर छोडिराखेको हुन्छ त्यहाँ पोस्ट बक्समा। त्यहाँबाट फेरि यहाँ अनि क्युआर राख्दै हुन्छ अनि टक्क ट्र्याक गर्नुपर्छ तपाईँले कहिले भ्याउनुहुन्छ भनेर। त्यो थियो टक्क मैले चाहिँ आज राखेको थिएँ। आज बिहान म हुन्छु नि त शनिबार, त्यही भएर बिहान राखेको थियो। ट्याक्कै म काममा निस्किने बेलामा ठ्याक्क आइपुगेर धन्न भ्याएँ मैले। अनि त्यही भएर अहिले चाहिँ अनबक्सिङ गर्न लाग्यो। अलिकति बेग्ला कुरा भयो, माफी चाहन्छु म। अब चाहिँ सुरु गर्छु ल। अनि जुत्ता चाहिँ कस्तो हो भने मेरो पहिला थियो नि मैले अनबक्सिङ गरेको थियो, अनि त्यो सेम हो, मैले सेमै मगाएको छु, साइज मात्रै डिफ्रेन्ट हो है त। अब हेरौँ है त अनबक्सिङ। ओके, अनि सँगसँगै म एउटा थोरै भ्लग पनि कन्टिन्यू गर्न चाहेँ। अनि यो चाहिँ मेरो दाइको गिफ्ट हो। यो चाहिँ अस्ति भर्खर आएको थियो। अनि टक्क यो चाहिँ दाइ आफ्नै ड्रेस भनौँ न, के भन्छ त्यसलाई, युनिफर्म के भन्छ। अनि साथमा टक्क यो पनि आएको थियो है अस्ति सँगसँगै योसँगै यो पनि आएको थियो दाइको। यहीँबाट दाइलाई धेरै धेरै धन्यवाद है त। ओके, अनि फेरि है त। अनि त्यही थियो अस्ति मैले मेरो नेपालबाट आएको सामान चाहिँ अनबक्सिङको चाहिँ भ्लग हालिनँ, किनभने त्यस्तै भयो। म लास्टै बिजी थियो अस्तितिर चाहिँ। अहिले चाहिँ अलिकति छु। अनि साथसाथमा यहाँ टी सर्ट पनि आएको छ मैले नयाँ। यो चाहिँ गान्डुले पठाइदिएको हो। यो चाहिँ गान्डुले डेनिमको हो है त। अहिले यहाँ समर छ नि त, अनि समर सिजनको लागि एकदम बेस्ट टी सर्ट आएको छ एउटा। साथसाथै अब मेरो टक्क बुट अनबक्सिङ सुरु हुन्छ है त। ओके, मैले है त सबै कुरा भनिसकेँ। अब सुरु है त। ओके, टक्क यस्तो हुन्छ मैले चाहिँ निजुसान निची दोयोबी गोजेन्चु भनेर फेरि मैले बुक गरेको थिएँ। अनि बिहान आइपुगेको हो गोजेन्चु भनेको चाहिँ 12 बजे हो कि 11 बजे भन्दै त बिहानको टाइममा त्यो भित्रमा चाहिँ गोजेन्चु पर्छ है त। टक्क म बिहान निस्किनु अगाडि नै ठ्याक्क आइपुग्यो है त। ओके, अब म निकाल्छु है त। ओके है त। ओके ओके, यहाँ के लेख्यो आमामा, पेपरै लेख्ने रहेछ त। एमाजोनबाट मगाएको मैले, त्यो भएर खतरा पेपर आउने रहेछ। ओ राजकुमार घले सर हाम्रो साउन्ड मगाइदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। अनि के भन्दैछ, तपाईँ राजकुमार जस्तो मान्छेले हाम्रो पसलबाट यसरी अर्डर गर्नुभयो, त्यसमा हामी एकदम गर्व महसुस गरिरहेको छु भन्छ त। मलाई त के हो यस्तो, क्या है तू, क्या औकात क्या तेरा, ओभर एक्टिंग करता है साला, ओभर एक्टिंग की औलाद। अनि बक्स चाहिँ सेमै छ है, मेरो पहिलाको बुट र अहिलेको बक्स सेमै छ। ओके, अब अनबक्सिङ गरौँ है त यार। ओके गाइस, सेम है त, मेरो पहिलाको जस्तो त सेम। कस्तो दामी छ नि त यो जुत्ता, मैले त्यही भएर हो मेरो पहिलाको चाहिँ 26.5 को हो, अनि यो चाहिँ 26 को मगाएको है त। यहाँ 26 छ। ओके, त माथि
ओ माई गड के हो ओइ यो त यो पनि रहेछ त टालिने रहेछ मेरो पहिलाकोमा टालिने थिएन होला यार ल यार ओके है त यही बुट हो मेरो चाहिँ यो पालिको चाहिँ गाइस दिस इज माई न्यू किट है त ओके यहाँ भयो है त अनि मेरो पुरानो देखाउँछु ल तपाईँहरूलाई फेरि यसले त एउटै जुत्ता घरिघरि अनबक्सिङ गऱ्यो भन्नु होला यहाँ चाहिँ मेरो फेरि अर्को छ है मैले यो पनि टक्क राखिराखेँ भित्रै हालेर बक्स चाहिँ एउटै हो यो अलिकति है त पुरानो ओके गाइस यो चाहिँ मेरो पुरानो जुत्ता है त कस्तो दामी रहेछ नि त अहिलेको त नयाँको त यहाँ दामी यो बेलिङम है त बेलिङमको जस्तो रहेछ नि त यो त ल टक्क छ कि यो होइन यो के भन्छ यसलाई कान यसको कान वाउ यार दामी रहेछ यो जुत्ता यार यो पो यो मात्रै फरक रहेछ मेरो पुरानो र नयाँमा यो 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 चार्ज सक्यो बेबी 8% 10% झऱ्यो फोनको अनि है टक्क अनि यहाँ यो चाहिँ दामी लाग्यो मलाई है त तर मेरो पुरानोकोमा चाहिँ छैन है पुरानोमा चाहिँ छैन है यस्तो छ है त मेन अरू चाहिँ लगभग एउटै हो प्रेडेटर हो है त यो चाहिँ नयाँ लाग्यो है मैले यो चाहिँ पसलमा गएर किनेको हो है त अनि यो चाहिँ मैले एमाजोनबाट गरेको है त मैले यो लिनुको रिजन चाहिँ टक्क अहिले एमाजोनमा सेल चलिरहेको रहेछ 40% अफमा त्यही भएर मैले चाहिँ टक्क अहिले सेल चल्दा उठाइदिउँ भनेर उठाइदिएको हो टक्क यो बुट यो चाहिँ 26 को हो मेरो पुरानो चाहिँ 26.5 को साइज चाहिँ त्यही भएर मैले चाहिँ तपाईँ 26 उठाइराखेको तपाईँहरूलाई पनि बुट चाहिरहेको छ भने चाहिँ अहिले एमाजोनमा सेल चलिरहेछ किन सक्नुहुन्छ अनि है त ओके त्यही नै हो मैले चाहिँ अनि यो लास्ट टाइमको टुर्नामेन्टको भ्लग पनि हालेको थिएँ मैले राम्रै भयो त्यही नै हो गाइस है त मेरो अनबक्सिङ यही नै थियो त्यही हो गाइस सबैजना राम्रोसँग बस्नु होला अहिले एकदम गर्मी छ यता जापानमा पनि गर्मी छ अनि नेपालमा पनि गर्मी नै हो गर्मी त हो अहिले नेपालमा पनि त्यही भएर सबैजना स्टे हाइड्रेट त्यो सबैजना मजाले पानी पिएर राम्रोसँग स्वस्थ भएर बस्नु होला ओके गाइस त्यही नै हो है त सी यू नेक्स्ट ब्लगहरू म हाल्न ट्राई गर्नेछु साथ दिनु होला यस्तो लाइक कमेन्ट लाइक पनि हाल्नु पऱ्यो गाइज है त यस्तो झुकेर भए पनि ओके गाइज बाई बाई सी यू नेक्स्ट ब्लग